ब्याज दर तत्काल घटाउन सरकारसँग माग गर्दै आएका उद्योगी व्यवसायीहरूले सड़क आन्दोलन शुरू गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघको नेतृत्वमा उद्योगी व्यवसायीहरूले शुक्रबार काठमाडौँको माइतीघर मण्डलामा बैंक तथा वित्तीय संस्थाहरूले ब्याजदर दोब्बर गरेर आतंक फैलाएको भन्दै त्यसको मौन विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले मुलुकको उद्योग व्यवसायलाई बचाउनका लागि एक अंकको ब्याजदर कायम गर्न र तत्कालका लागि लिलामी गर्ने नीतिगत व्यवस्था खारेज गर्न सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। विगत छ महिना यता मात्रै ब्याजदर दोब्बर वृद्धि गरेर आफूहरू मारमा परेकोले सरकारको विरूद्धमा सड़क आन्दोलन शुरू गर्न बाध्य हुनु परेको महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले बताउनुभयो। उहाँले स्वदेशी उद्योगी व्यवसायीहरूलाई मारमा पार्ने काम बैंक तथा वित्तीय संस्थाहरूले गरेकाले मुलुकको अनधिकृत व्यापार फस्टाएको भन्दै आक्रोश समेत व्यक्त गर्नुभयो। व्यवसायीहरूले सरकारद्वारा बैंकिङ तरलता, बैंक ब्याजदर लगायत न्यूनीकरणका लागि सुझाव दिन गठित उच्च स्तरीय समन्वय समितिले कामै नगरेकोमा पनि आक्रोश पोखेका छन्। विश्व बैंकले आयातमा रोक नलगाउन निर्देश दिँदा दिँदै समेत आयात रुसाई गर्ने नाममा अनेकन मार्जिन, चल्ती खाता आदि विभिन्न अडचन लगाउँदै लागत बढाउन, मुद्रास्फीति दर वृद्धि गर्न उद्यत रहनु अर्को दुर्भाग्यपूर्ण रहेको छ। कुल निक्षेप नबढे पनि निक्षेपको ब्याज बढाउनु, आधार दर बढेको भन्दै यो छ महिनाभित्र कर्जा ब्याज दर दोब्बर बनाइनुबाट आधिकारिक व्यापार विस्थापित हुन पुगेको र अनधिकृत व्यापारले प्रसिद्ध पाएको यथार्थ छ। आज बैंक ऋणी र निक्षेपकर्ता सबै विश्व बाह्य परिस्थितिका कारण पनि एक अर्कालाई सहयोग गर्दै बाँच्नुपर्ने यथार्थ हो। बढी नहुने र व्यापारमा 1-2% मात्र थप गरी ब्याज लिन पाइने गरी लगानीयोग्य पुँजीको शीघ्र व्यवस्थापनको हामी माग गर्दछौँ।